आदरणीय दर्शक तथा श्रोता वृन्द नमस्कार। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि भौतिक दूरी कायम गर्दै घरैबाट सञ्चालित विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। सधैँ जस्तो हुँदो हो त दशैंले नेपालीहरूका लागि वर्ष दिनभरिको दुःख कष्ट बिर्साउँथ्यो, पारिवारिक जमघट गराउँथ्यो, उल्लास र उमङ्ग छर्थ्यो, देश प्रदेशका कर्मथलोबाट जन्मथलो फर्किनेको ताती लाग्थ्यो। वर्ष दिनभरिको दुःख जिलोबाट जोगाएको थोरै बचतले परिवारमा खुसी भर्थ्यो। तर यसपटक दशैंको दृश्य बदलिएको छ। झण्डै 7 महिनादेखि चलिरहेको कोरोना संक्रमणको महामारीले हरेक व्यक्तिको खुसी खोसेको छ। महामारीबाट जोगिन सामाजिक दूरी कायम गर्नुपर्ने र आइसोलेसनमा बस्नुपर्ने नियम कडा छ। कसैलाई संक्रमणले छोएको छ र कतिले आफन्त गुमाएका छन्। उपचार नपाएर सडकमा भौतारिएका, एक छाक खान नपाएर सडकमा थाल थाप्ने अवस्था उत्पन्न भएका कैयौं कथा व्यथाले सञ्चार माध्यम र सामाजिक सञ्जाल भरिएका छन्। तर यी सबै दुःख व्यथा हुँदाहुँदै पनि संकटबाट डराउने होइन, बरु यस्तो संकटको समयलाई पनि केही सृजनात्मक बनाउन सकिन्छ। आफूभित्र भएका भावनाहरू अभिव्यक्त गर्न, आफूभित्रको सृजनात्मक प्रतिभा र खुबीलाई प्रस्फुटन गर्न सकिन्छ। अहिलेको चाडपर्वको यो समयलाई त्यतातर्फ केन्द्रित गर्न सकिन्छ। कति राजनीतिक विकृति, विसङ्गति, अव्यवस्था र कोरोना कहरको मात्र कुरा गर्नु। त्यसैले आज मैले दशैंको यो समयमा लेखन, पठन र सङ्गीत, साहित्य र सृजनाको कुरा गर्न खोजेको छु। आजको संवादमा मसँग लामो समय सरकारी सेवामा रहेर स्वास्थ्य सचिव हुँदै अवकाश प्राप्त गरेपछि हालै सिंहदरबारको घुम्ने मेच नामक पुस्तक प्रकाशन गर्नुभएकी डाक्टर सुधा शर्मा, सङ्गीतको उत्खनन र पुस्तक प्रकाशनको क्षेत्रमा क्रियाशील संस्था नेपालका संस्थापक किरण कृष्ण श्रेष्ठ र कवि साहित्यकार विप्लव प्रतीक हुनुहुनेछ। म उहाँहरूसँग दशैंलाई कसरी सृजनशील बनाउने, पुस्तक लेखन, प्रकाशन र साहित्य सङ्गीतको पछिल्लो अवस्था र ट्रेन के कस्तो छ, पाठक, दर्शक, श्रोताका रुचि कस्ता हुन्छन्, सृजनात्मक काम गरेर मात्र रमाउने बाँच्ने अवस्था कस्तो छ, यस्तै प्रश्नको जवाब खोज्नेछु। आउनुहोस् स्वागत गरौँ आजका मेरा तीनैजना अतिथिहरूलाई। तपाईँहरू सबैलाई टफ टक फ्रम होम टफ टक तपाईँसँगको यो विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। धन्यवाद। म आजको यो संवाद डाक्टर सुधाबाटै सुरु गर्न चाहन्छु। डाक्टर सुधाजी, तपाईँ लामो समय स्वास्थ्य क्षेत्रमा प्रशासनमा काम गर्नुभयो, रिटायर्ड भएपछि पुस्तक लेखनतर्फ लाग्नुभयो। अब तपाईँलाई म डाक्टर भनौँ कि लेखक भनौँ? यो सन्दर्भमा त लेखक डाक्टर भन्नुभयो ठिक छ लाग्यो। अक्सर प्राविधिक विधामा लामो समय काम गर्नेहरू आफ्नै क्षेत्रमा रिसर्चमा बढ्ता लाग्छन्। तर तपाईँले लामो समय आफ्नो सेवा कालमा गरेका काम र अनुभवहरूलाई सँगालेर एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। म तपाईँलाई बधाई दिन चाहन्छु। तपाईँको पुस्तक पढ्दाखेरि बडो मजा आउँछ, रोचक छ, साह्रै सरल छ, मलाई राम्रो लागेको, अनि मिठो वर्णन छ। तर त्यो सँगसँगै तपाईँको त्यो सरल लाग्ने, मिठो र रोचक लाग्ने संस्मरणले नेपालको स्वास्थ्य प्रशासनभित्रको एउटा चित्र उतार छ। विशेष गरी मैले यो कहाँ जोड्न खोजेँ भने अहिले स्वास्थ्य महामारीका बेला अनेक विकृति, विसङ्गतिहरूको प्रसङ्गहरू आइरहेको छन्। त्यो मन्त्रालयको क्षमताहरू को कुराहरू आइरहेछ। विगतमा पनि यस्तै विकृतिहरू थिए कि अथवा पछि यो विकृति देखिन थालेको हो कि तपाईँले आफ्नो पुस्तकमा भने जस्तै स्वास्थ्य मन्त्रालय त्यही बेलादेखि राजनीति गर्ने अखडा मात्र थियो, राम्रा व्यावसायिक चेत भएका मानिसहरूको अभाव थियो? सर्वप्रथम त मेरो पुस्तक मन पराइदिनु भयो, भाषा शैली मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिलभूषणजी। तपाईँले यसो भन्नु, तपाईँ आफै पनि एउटा पत्रकारिता क्षेत्रमा त्यत्रो अनुभव भएको मान्छे, तपाईँले भनेको कुरा त भनौँ न, त्यसलाई आई टेक इट एज अ भेरी प्राउड मोमेन्ट फर मी। अब मन्त्रालयभित्र अप्ठ्याराहरू पहिला पनि थिए र मैले त राजीनामा गरेँ हुँ। त्यो राजीनामा पत्रमै मैले के लेख्दै थिएँ भने
स्वास्थ्य हेर्ने मन्त्रालय यस्तो दुईटा सचिवको किचकिच भएर अस्वस्थ हुनु आफैमा राम्रो होइन, त्यसैले यो किचकिचबाट सदाका लागि मुक्त गरिदिनुहोस् भनेर मैले त्यो राजीनामा पत्रमै त्यसरी लेखेर छोडेको हो। तर कस्तो हो भने त्यहाँ चाहिँ राजनीति र प्रशासनमा अलिकति टकराव हुने अवस्था त्यो अहिले पनि म देख्छु, किनभने अहिले पनि धेरै मान्छेहरू काखा र पाखा पारिएका छन्। विज्ञहरूको ठुलो एउटा सर्कल छ देशभित्र, बाहिर भनौँ न सरकारी जागिरमा रहेका नरहेका, प्राज्ञिक क्षेत्रमा काम गर्ने, प्राइभेट सेक्टरमा काम गर्ने, यी सबै त देशका निधि हुन् नि, तर तिनीहरूलाई व्यवस्था गरेर एउटा साँघुरो घेरामा मन्त्रालय हिँडेको देखिएको छ र मन्त्रालयभित्रै पनि हीन भावना विकास भएको छ। इभन स्वास्थ्य कर्मीहरूले जुन उनीहरूलाई सरकारले कमिट गरिसकेका कुराहरू पनि बेलैमा नपाएर उनीहरूको एउटा डिमोटिभेटेड त्यस्तो भएको, काम गर्न मन नलाग्ने अवस्था सृजना भएको त्यस्ता अवस्थाहरू धेरै छन्। त्यसकारण खालि नकारात्मक कुरा भन्दै चाहिँ तपाईँले दसैँको रमाइलोसँग कार्यक्रम गरौँ, अलिकति त्यो नरमाइलोबाट ध्यान हटाउँ भनेकोले म त्यो नरमाइलो कुराहरू मात्रै चाहिँ थप्न चाहिनँ। तर त्यो भनौँ न साँच्चै भन्ने हो भने त्यो राम्रो वातावरण चाहिँ म चाहिँ देखिरहेको छैन। होइन, मेरो प्रश्न के हो भने यति ठुलो महामारीका बेलामा तपाईँको किताबमा अर्को एउटा राम्रो पक्ष के देखिन्छ भने एउटा दुःखद पक्ष चाहिँ त्यो बेलाको मन्त्रालयको राजनीति, फोहोरी राजनीति देखिन्छ नै। तपाईँ एउटा सचिवको टाउको दुखाइ अथवा बोझ अरू मन्त्रालयमा कोही छैनन् जस्तो फिल पनि हुन्छ। अहिले फेरि यस्तो महामारीमा मन्त्रालयले पर्फर्मेन्स पनि गर्न नसकिरहेको अवस्थामा र तपाईँ एउटा जनस्वास्थ्य विज्ञ, त्यहाँ अर्को एउटा प्रसङ्ग के छन्, तपाईँले विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर युएनका अनेकौं अन्तर्राष्ट्रिय सभा सम्मेलनमा सहभागिता जनाउनुभयो, कहीँ आफैले ठुल्ठुलो भाषण पनि गर्नुभयो, कहीँ तपाईँले ठुलो फन्डहरू लिएर आउनु भएको छ, कहीँ तपाईँले सहस्राब्दी विकास लक्ष्यका पुरस्कारहरू थाप्न आफै जानु भएको छ भनेपछि आश त त्यहीँ पनि देखिन्थ्यो। तर यो महामारीमा एकैचोटि कहाँ चिप्लेछ यो मन्त्रालय? मैले हेर्दाखेरि चाहिँ अघि थोरै मैले छोएको मात्रै थिएँ, त्यसलाई अलिकति विस्तारमा म भन्छु। जस्तो कि हाम्रो मन्त्रालयमा विशेषज्ञ सचिवहरू छन्, स्वास्थ्यकै मान्छे पनि सचिव हुनुपर्छ भन्ने हाम्रो ऐनले भन्छ, किनभने त्यो विज्ञता यो महामारीको बेलामा झन् विशेष रूपमा चाहिन्छ। अहिले मन्त्रालयभित्र त्यस्ता विज्ञता भएका व्यक्तिहरूलाई तत्सम्बन्धी पदहरूमा राखिएको छैन। बाहिरबाट अन्य पदै नभएका मान्छेहरूलाई पनि मन्त्रालयमा ल्याएर राखिएको छ र जुन किसिमको प्राथमिकीकरण गर्नुपर्ने हाम्रो कार्यक्रमहरूमा, हाम्रो रिसोर्स विनियोजन गर्ने कुराहरूमा मान्छेहरूलाई टिम बिल्डिङ गर्नुपर्ने, किन अहिले त एक दुईजनाले गरेर पार लाग्ने होइन नि हो। मन्त्रालयभित्र नै कति मान्छे हातमा दिएर बसिरहेछन्, कामै पाएका छैनन्। अहिले भइराखेका जागिरमा भइराखेका मान्छेहरू पनि कतिपय मान्छेहरू ओभरवर्क छन्। अब अहिले बजारमा रेमडेसिभिर लगायतका औषधिहरू नपाइराखेको अवस्था छ। अब यो किन भयो भन्दाखेरि त्यो पहिला नै आवश्यकता आकलन गरेर मगाउने, त्यसलाई बेलैमा ल्याउने र यो बिचमा ग्याप नहोस् भनेर त्यसको एउटा प्लानिङ गर्ने त्यो दक्षता भएका मान्छेहरू त त्यहाँ छन्। ठिक छ, अब दसैँतिरै लागौँ। म किरण कृष्ण श्रेष्ठकोमा जान चाहन्छु। किरण कृष्ण श्रेष्ठ नेपालयका संस्थापक हुनुहुन्छ। नेपालय पछिल्लो समय केही उत्कृष्ट पुस्तक प्रकाशनका लागि, नेपालको चर्चित लोकप्रिय प्रसिद्ध सङ्गीत ब्यान्ड नेपथ्यको टुरका लागि, पोलिटी श्रृङ्खलाका लागि अलिक बढी चर्चित छ अथवा त्यसरी चिन्छन्। किरणजी, मलाई भनिदिनुहोस् त, कोरोनाले तपाईँहरूका कतिवटा नेपथ्य ब्यान्डका इन्टरनेसनल टुरहरू क्यान्सल भए, पोलिटी श्रृङ्खला क्यान्सल भयो, कस्तो खालको असर पर्यो? हाम्रो यो कोरोना सुरु हुने बेलामा हुन चाहिँ अलिअलि मिडियामा आउन थाल्दाखेरि चाइनामा युहानमा फेला पर्यो भनेर सुन्दाखेरि हामी त्यो बेलामा अस्ट्रेलियामा थियौँ। त्यसपछि फर्किँदाखेरिसम्म हामीलाई त्यसले छेकेन। अनि यहाँ आएपछि अलिकति महामारी बढ्दै गयो, अनि लकडाउन भयो र हाम्रो त्यसको इमिडिएट प्रभाव भनेको ठ्याक्क मेमा हाम्रो जापानमा टुर थियो, त्यो रोकियो र समरमा चाहिँ नेपाली अमेरिकाको हाम्रो प्लानिङ भइरहेको थियो, अलमोस्ट फिक्स सबै प्लान भइरहेको थियो, त्यो रोकियो। अब अहिले आएर त्यसपछि युरोपका केही ठाउँमा थिए। अब यो चाहिँ नि नेपथ्यको भयो। त्योभन्दा बाहेकको हाम्रो पोलिटी त रेगुलर भइराख्ने कुरा हो, त्यो त पुरै नै रोकिहाल्यो।
पोलिटी तपाईँको प्राय हामीले वर्षमा 7-8-10 वटासम्म गर्न कोसिस गर्छौँ। त्यो चाहिँ सबैको स्केड्युल मिलाएर त्यो चाहिँ अब पुरै नै रोकिहाल्यो। तर यो सबैलाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले यसलाई अब अनलाइन प्लेटफर्ममा कसरी लान सकिन्छ भनेर चाहिँ अलिकति विशेष सोचाइ चाहिँ गर्न थाल्यौँ। पुस्तकमा पनि धेरैवटा किताबहरू एकैचोटि ब्रेक लाग्यो जस्तो भएर रोकिएपछि पनि अब के गर्न सकिन्छ भनेर हामीले पुस्तकलाई अब एउटा किताब त हामीले ई-बुकको रूपमा पनि प्रकाशित गर्यौँ, सुजीव साक्यको किताब। त्यसपछि अरू पुस्तकहरू पनि हामीले अब बजार कहिलेसम्म बस्ने त, यो बजार त बिस्तारै बजार भनेको एउटा तरल चिज हो, त्यो चाहिँ पानी जस्तो हो, धेरै दिन जम्न दिनु हुँदैन भन्ने हिसाबमा चाहिँ नि हामीले पहिला यो अनाउन्स भइसकेका पुस्तकहरू र अनाउन्स भएपछि बजारमा जानु नसकेका पुस्तकहरूलाई चाहिँ यसलाई पठाउनुपर्छ, किनभने बजारलाई चलायमान बनाउनुपर्छ भनेर पहिलो लकडाउन अलिकति खुकुलो हुने बित्तिकै हामीले पुस्तकहरू जान पठाउन थाल्यौँ। पहिला अनाउन्स भइसकेका प्रकाशन भइसकेका पुस्तकहरू पठाउन थाल्यौँ र बिस्तारै गति लिँदै गएको अनुभव भयो र अहिले दशैँसम्म आउँदाखेरि त धेरैवटा पुस्तक धेरैजनाले प्रकाशन गरेको तपाईँलाई थाहै छ। ओके, म मेरा दर्शक श्रोतालाई यो पनि जानकारी गराउँ कि नेपालले किरणजीले भनेको पलेटी श्रृङ्खला चाहिँ नेपालका मूर्धन्य, नेपालका पुराना पुस्तादेखि सुरुवात चाहिँ पुरानो पुस्ताका कालजयी गीत गाउने गीतकारहरू, सङ्गीतकारहरू जसलाई मान्छेले प्रत्यक्ष देखेका थिएनन्, रेडियोमा मात्रै सुनेका थिए अथवा भौतिक दूरी थियो, तिनलाई सँगै एउटा पलेटीमा सँगै राखेर श्रवण गराउने र त्यहाँ गाइएका गीतहरूलाई डकुमेन्ट गर्ने एउटा गजबको सुरुवात गरेको थिएँ। म धेरै श्रृङ्खला म प्रत्यक्ष अनुभूत गर्न पाएको छु। करिब 50 वटा त्यस्ता श्रृङ्खलाहरू आयोजना गरेको छ, किताब करिब 50 वटा प्रकाशन गरेको छ र टुर देश विदेशमा नेपथ्य ब्यान्डको मात्रै करिब 100 वटा भन्दा बढी भएको छ। 50 वटा ब्यान्ड चाहिँ 50 वटा प्रस्तुति विदेशमा छन्। किरणजीले भन्दै गर्दाखेरि किरणजी मैले सम्झेँ तपाईँभन्दा अलिकति थोरै समय म टक डायस्पोरामा संवाद गर्न भनेर सिडनीमा पुग्दाखेरि सिडनीको डाउनटाउनमा, सहरको डाउनटाउन, सिडनी डाउनटाउनको टाउन हलमा अथवा म्युनिसिपालिटी हल जस्तो लाग्छ, कुनै नेपाली छाती फुलाएर गर्वसाथ दाइ यो हलमा अहिलेसम्म कसैले गर्दैनन्, गर्न पाउँदैनन्, विदेशीहरूले नेपाली ब्यान्डले गरेको थियो र यो कहीँ पनि मान्छे उभिने ठाउँ थिएन, त्यति धेरै नेपालीहरू आएका थिए भनेर भन्दाखेरि मेरो पनि छाती गर्वले फुलेको थियो। तपाईँले यी किताबको प्रसङ्ग उठाउनु भयो, विप्लव दाईले सोध्न मन लाग्यो। विप्लव दाई, एमाजोनले दशैं खर्च पठायो? दशैंको के पठायो रे? दशैं खर्च पठायो एमाजोनले? मलाई पठाएको छैन। ओके, म दर्शकलाई यो पनि भनिदिउँ कि विप्लव प्रतिको एउटा पुस्तक एमाजोनमा छ। त्यो पुस्तक अ पर्सन किस्ड बाई द मुन भन्ने किताब $10 राखिएको छ ई कपी, र कसैलाई कागजको किताब चाहियो भने चाहिँ $74 तिर्नुपर्छ भनेर राखिएको छ। मैले विप्लव दाईलाई अर्को पनि परिचय दिलाउन चाहन्छु कि दर्शक श्रोताले चिनुन् कि दीप श्रेष्ठले गाएको एउटा चर्चित गीत हर रात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि भन्ने गीतका लेखक हुनुहुन्छ। उहाँको पुस्तक पनि छ, उहाँले पुस्तक पनि प्रकाशन गर्नुभएको छ, कविता सङ्ग्रह नहारेको मान्छे र अभिजित नामको पुस्तक। विप्लवजी, म तपाईँलाई पहिलो प्रश्न सोध्दिनँ, तपाईँलाई मैले दोस्रो प्रश्न मात्रै ल्याएको छु। पहिलो प्रश्न चाहिँ को सट्टामा हामीले केही बेर संवाद गरिसक्यौँ, एउटा मिठो कविता सुन्न मन लागेको छ, अनि बल्ल तपाईँलाई प्रश्न सोध्छु। त्यो कुन चाहिँ सुनाउनु होला? जुन सुनाउनुहुन्छ, म तपाईँको हरेक कुनै पनि कविता मनपर्छ। तपाईँलाई खुल्दुली सुनाउन मन लाग्छ भने खुल्दुली सुनाउनु भयो हुन्छ। काल पनि अहिले रोग व्याधको कुरा छ, कालको कुरा गरे पनि हुन्छ। बा सम्झिनु हो नि, बा पनि ठिकै छ। ल म त्यसले के अरे बा नै सुनाइदिन्छु है त। बा होइन, काल सुनाउँछु ल। काल। बस। कविताको शीर्षक हो काल। म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो कस्तो सम्बन्ध कसले रचेको, मेरो काल छ मसँग बाँचिरहेको। मेरो बेहोराको कुनै चासो छैन,
मेरो बेहोराको कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, दुःखमा सँगै छ सुखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो काल सम्मसँग बाँचिरहेको। म शुद्ध उजागा भइरहेको, म शुद्ध उजागा भइरहेको, मेरो नसार तन्तुमा घुमिरहेको, न आफ्नो ठानु न हो उपराई, यो कस्तो हो नाता दुई बाँधिएको, मेरो काल सम्मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला। धन्यवाद। वाह वाह, अति सुन्दर। धन्यवाद विप्लवजी, तपाईँले कविताबाट प्रारम्भ गर्नुभयो आफ्नो प्रस्तुति। मलाई सोध्न मन लागेको, तपाईँ पनि डायस्पोरामा बस्ने नेपाली दाजुभाइहरूले प्रत्यक्ष कविता श्रवणका लागि मन पराइएको कवि, तपाईँ अहिले कोरोना भाइरस नभएको भए कहाँ रमाइरहेको हुनुहुन्थ्यो? अब यो व्याधि नभएको भएदेखि चाहिँ नि म चाहिँ नि मेरो प्लान चाहिँ नि केन्या जाने थियो हैन। केन्यामा मेरो साथी हुनुहुन्छ एकजना, अनि केन्या यस कारणले कि म 1-2 दिनको लागि हैन, त्यहाँ 2-3 महिनाको लागि जाने प्लान थियो। किनभने म चाहिँ के विश्वास गर्छु भन्दाखेरि हामी जो जति छौँ पृथ्वीका बासिन्दाहरू, तिनीहरूको उत्पत्ति चाहिँ नि यदि विज्ञानलाई मान्ने हो भने त्यो अफ्रिका हो। त्यहाँको माटोमा चाहिँ म भिज्न चाहन्थेँ, त्यहाँको हावामा सास फेर्न चाहन्थेँ, तर त्यो चाहिँ नि अब सम्भव भएन अहिले यसपालि। ओके, तपाईँको अर्को एउटा स्वभाव चाहिँ फेरि यो अहिले त्यति धेरै घुमन्ते भन्दा पनि तपाईँ एक्लो मान्छे, एक्लै बस्नुहुन्छ, हरेक समयलाई सृजनात्मक बनाउन जानेको छ। यो घरमा आफै एक्लै बसे पनि सबै काम आफै गर्छ भनेर चिन्छन् र साहित्य सृजनामा अक्सर दिन बिताइरहेको हुन्छ भनेर भन्छन्। यो बेलामा घरमा बसिरहेको, यो महामारीबाट डराएर घरमै बसिरहेकाहरूलाई केही त भनिदिनुहोस् कि यो सृजना कहाँबाट पलाउँछ, कसरी पलाउँछ? यो सिर्जना चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो एउटा के छ भने एउटा गिफ्टेड कुरा हो जस्तो लाग्छ हैन। र साधना, त्यसमा एकदमै निरन्तर साधना पनि चाहिन्छ हैन। र एकान्तले अथवा चाहिँ नि अहिलेको जस्तो जुन एउटा हामी बन्दाबन्दीको सिचुएसनमा बसिरहेका छौँ, त्यो हिसाबले चाहिँ सृजनाको लागि भयङ्कर यो त मूल फुट्ने बेला हो भन्ने मान्छेहरूको भनाइ छ। अथवा चाहिँ नि कतै एकदम एकान्तमा गयो, प्रकृतिमा गयो भने तुरुन्तै हुरुरु कविता फुट्छ भनेर भन्ने मान्छेहरूको भनाइ छ हैन। तर मेरो विचारमा सृजना भनेको चाहिँ कसरी त्यो निस्किँदो रहेछ भन्दाखेरि त्यो मानिस कति संवेदनशील छ। दुई थरीको संवेदनशीलता हुन्छ मान्छेमा। एउटा चाहिँ अर्काले आफूलाई चित्त दुखायो भने संवेदनशील हुने, आहत हुने। एउटा चाहिँ आफ्नो व्यवहारले अर्को मान्छेलाई केही चोट पुग्छ कि अथवा अर्को मान्छेलाई केही नराम्रो हुन्छ कि भनेर भन्ने त्यो जुन अर्काको निम्ति सोच्ने संवेदनशीलता जुन छ, त्यो एउटा संवेदनशीलताको खाँचो हुँदो रहेछ। र चाहिँ एकदम अनुभव, अनि अरूप्रति संवेदनशील भयो भने चाहिँ अनि बल्ल चाहिँ त्यो समाजको कुराहरू चाहिँ त्यो मान्छेलाई महसुस हुन्छ। अनि त्यसलाई चाहिँ अनुभव र चाहिँ कुनै एउटा विचारको चाहिँ स्पार्कले चाहिँ बल्ल एउटा सृजना चाहिँ क्रिएट हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। वाह, यो बिचमा तपाईँले कुनै सूत्रहरू पनि सम्झिनुभयो भने सृजना गर्न त्यति सजिलो बिल्कुलै छैन। यो हामी अरूले गरेको सृजनासँग लोभिने हो, नसक्नेहरूले, गर्नेले त गरिहाल्छन्, तर पनि त्यसको कुनै सजिलो विधि या सूत्रहरू थाहा पाइयो भने एउटा सानो कविता लेख्न कसैलाई ऊर्जा होस्, एउटा सानो निबन्ध लेख्न कसैलाई जाँगर चलोस् भन्ने चाहन्छु। म अक्सर यो प्रोग्राममा कहिले त्यो सकारात्मकता पनि खोज्छु र काहीँ कल फर एक्सन हुन्छ नि मिडियाले। तपाईँ यो संवाद सोध्दै गर्दाखेरि कसैलाई कविता लेख्न सजिलो होस् अथवा निबन्ध लेख्न सजिलो होस्, तपाईँलाई म सूत्र सोध्छु फर्केर आएर। अहिले चाहिँ म डाक्टर सुधाकोमै जान चाहन्छु। डाक्टर सुधाकोमा जाँदाखेरि डाक्टर सुधा चाहिँ फेरि पनि पुस्तकै प्रसङ्ग बडो प्राविधिक, मलाई त्यो कुनै समय क्वीन इलिजाबेथका श्रीमान चितवनको निकुञ्जमा घुम्न आउँदाखेरि चितवन अस्पतालका डाक्टरहरू उहाँको स्वास्थ्य रेखदेख गर्ने हिसाबले गए र डाक्टर सुधा चितवनको अस्पतालमा एक्लै भएको अवस्थामा एक्लै एउटा गर्भवती महिलाको जोखिमपूर्ण अवस्थामा बच्चालाई र आमालाई बचाउने स्थिति आएपछि एक्लै त्यो अपरेसन गरेको र त्यो सफल भएर त्यो बच्चा त्यो आमाको हातमा राख्दाखेरिको अनुभूति बडो मिठो वर्णन गर्नुभएको छ। मैले डाक्टर सुधालाई सोध्न खोजेको के भने त्यो प्राविधिक काम, त्यस पछाडि तपाईँ पछि
मन्त्रालयको प्रशासनिक क्षेत्र हेर्न आउनुभयो प्रशासन। त्यो मन्त्रालयमा पनि साह्रै धेरै किचलो भयो। काहीँ कुनै मन्त्रालयमा नभएका 2टा सचिव राखिए, को कुन बढी अधिकार भएको सचिव हुने भनेर त्यो दोहोरी चलिरह्यो। म त्यतातिर जान चाहन्न। मैले सोध्न खोजेको चाहिँ तर एउटा व्यावसायिक प्राविधिक मान्छे हुँदाहुँदै डाक्टरको जस्तो काम गर्ने, तपाईँको त्यो किताबबाट थाहा हुन्छ, तपाईँ देश विदेशका अरू कम्युनिकेसन्सहरू गर्नुपर्ने, करेस्पोन्डेन्सहरू, त्यो बिहान साँझ राति घर ढिलो अबेला पुगेको, भोलिपल्ट तनावमा बसेको, त्यति भइकन पुस्तक त फेरि निस्किरहेछ। मैले यो के भन्न खोजिरहनु, अरू धेरै तपाईँ जस्ता मान्छेहरूले पनि आफ्नो केही अनुभूति लेखे, डकुमेन्ट भयो, पुस्तकहरू भयो भने त्यो समाजहरू जीवन्त हुन्छ जस्तो लाग्छ। आउने पुस्ताहरूलाई केही न केही पढ्ने कुराहरू हुन्छ, त्यसले केही सिकाइ छोड्छ, केही छाप छोड्छ, सुधार्ने बाटाहरू पहिल्याउन सजिलो हुन्छ। अरूलाई लेख्न सजिलो होस् भन्ने आशाले तपाईँलाई यो प्रश्न सोधेँ, कस्तो बेलामा कतिखेर लेख्नुहुन्थ्यो, कति सजिलो थियो लेख्नलाई, त्यो किताब लेख्दाखेरिको केही अनुभूति राखिदिनुहुन्छ? थ्याङ्क यू दिलभूषणजी। एक्चुअली यो लेख्न चाहिँ मैले दिक्क लागेको बेलामा सुरु गरे हो। अघि विप्लवजीले पनि भन्नुभयो भने समवेदना अलिकति उचाइमा पुगेको बेलामा चारैतिर व्यथिति हेऱ्यो, कसलाई भनौँ जस्तो छटपटाहट भइहाल्यो, आफ्ना भावनाहरू यसलाई कलमले नै कोरिराखौँ भनेर त्यसरी लेख्न सुरु भएको हो। तर लेख्दै जाँदाखेरि त्यो विभिन्न घटनाहरू सम्झिने अनि त्यसले थप ऊर्जा दिने त्यो चाहिँ हुँदो रहेछ। यो किताबै मात्रैको कुरा गर्दा चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि नै थालेर लेखेर धेरै च्याप्टर्स लेखेर त्यही बेला प्रकाशन गर्छु भनेको। तर त्यो बेला फेरि म काम पाएर बाहिर गइहालेँ। अनि आउँदाखेरि फर्केर आउँदा त्यो सन्दर्भहरू फरक परिसकेका थिए। अनि मेरो विश्लेषणहरू जुन थियो त्यो बेला म नेपाल चिकित्सक सङ्घको अध्यक्षको रूपमा पनि नेपालको राजनीतिक सामाजिक परिवेशलाई मैले आफ्नो हिसाबले विश्लेषण गरेर ती कुराहरू राखेका थिएँ। त्यहाँ धेरै कुरा परिवर्तन भयो। त्यसकारण फेरि पुनर्लेखन गरेर अनि अहिलेको स्वरूपमा र यो छापेको कारण चाहिँ के हो भने तपाईँले जुन भन्नुभयो कि मेरो सिकाइले अहिले महिलाहरूलाई खास गरी लैङ्गिक मूल प्रभावीकरणका कुराहरू छन्, समावेशीकरणका कुरा छन्, प्रशासनलाई सुदृढ गर्ने, भ्रष्टाचार मुक्त एउटा बनाउने भन्ने जुन हाम्रो परिकल्पना छ, देश विकासको परिकल्पना लिएरै यत्रो गणतन्त्र आयो भनेपछि त्यसमा हामी कसरी गइरहेछौँ र कसरी जानुपर्छ भनेर एउटा बाटो पनि त्यसलाई पहिलाउनलाई मद्दत गरोस्। हामी अब हाम्रो पुस्ताको त भनौँ न धेरै गरिसक्यौँ, तर आगामी आउने पुस्तालाई, युवाहरूलाई यो पुस्तक पढेर केही सिख मिल्छ कि, केही एउटा प्रेरणा प्राप्त हुन्छ कि भन्ने हिसाबले मैले लेखेको हो। र यो चाहिँ त्यस्तै सोचले नै लेख्दै जान मन लाग्दो रहेछ। ठिक छ। किरणजी चाहिँ पुस्तक प्रकाशक हुनुहुन्छ नेपालै। मलाई फेरि अघि मैले भने जस्तै मलाई कसैलाई जोस्याइहाल्न मन लाग्यो पुस्तक लेख्न चाहना गर्नेहरूलाई। मैले अघि भने म अलिकति सकारात्मक ऊर्जा ल्याउन खोज्छु यो कार्यक्रममा। तपाईँले नेपालैले प्रकाशन गरेका 50वटा पुस्तक मध्ये सबैभन्दा लोकप्रिय अथवा सबैभन्दा बढी बिक्री भएको पुस्तकका लेखकले सबैभन्दा बढी कति रोयल्टी पाएका छन् अथवा औसत चलेको पुस्तकले कति पैसा पाउँछन्, यसले अलिकति यो किसिमको जाँगर आउँछ कि जस्तो लाग्यो, भन्नुहोस् त। यसमा यो पुस्तकको सबभन्दा बढी हाम्रो अहिलेसम्म बिक्री भएको र प्रकाशन भएको, मुद्रण भएको पुस्तक भनेको हाम्रो पहिलो पुस्तक पल्पसा क्याफे हो। त्यो सायद अहिलेको समकालीन साहित्य वा समकालीन पुस्तक प्रकाशन व्यवसायमा सबभन्दा बढी छापिएको र बिक्री भएको नै पल्पसा क्याफे नै होला हैन। यसको संख्या कति हजार पुस्तक? 15 वर्ष पुग्यो। यसको चाहिँ नि अब विभिन्न एडिसन्सहरू छन्, जस्तो कि नेपाली छन्, इङ्ग्लिस छन्, अरू भाषामा छ। तर नेपालीकै मात्र पनि पुग्न 70,000 पुग्न लाग्यो यसको संख्या। अब यसको चाहिँ नि सबै पल्पसा क्याफे एज अ टाइटल त्यो चाहिँ नि अलिकति पुगेको छैन, तर पल्पसा क्याफे एज अ टाइटल सबै भाषामा, कति फ्रेन्चमा निस्केको छ, इङ्ग्लिसमा निस्केको छ, कोरियामा निस्केको छ, अरू ठाउँमा निस्केको छ। त्यो सबै गरेर मलाई चाहिँ नि कौतूहल कुनै न कुनै अब ढिलो चाँडो चाहिँ नि यो 1 लाख प्रति पुग्छ भन्ने मेरो चाहिँ नि म त्यसलाई कुरिरहेको छु। पल्पसा क्याफे एज अ टाइटल त्यति प्रिन्ट हुन्छन् भन्ने चाहिँ मलाई अब तुरुन्तै त होइन, अब पुग्ने लाइनमा छ त्यो। अब अरू पुस्तकहरू चाहिँ नि औसत पुस्तकहरू भन्दा पनि यो पुस्तक बिक्री भन्दा पनि तपाईँको चाहिँ नि पुस्तक बजारलाई 2 किसिमले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। कति पुस्तक छापिनुपर्छ हैन, बजारले मागेको अनुसार पुस्तक दिने हो कि वा बजारलाई उपयुक्त हुने पुस्तक हामीले दिने हो।
हैन म आउँछु नि किरणजी, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो, म आउँछु। तर मलाई चाहिँ अलिकति त्यो होप देखाउन खोजेको चाहिँ आजको दिनमा एउटा पुस्तक लेख्दाखेरि चल्यो, अत्याधिक धेरै राम्रो चल्यो भने कति लाखसम्म लेखकले रोयल्टी पाउने रहेछन्, औसत चलेको पुस्तक लेखकले पनि कति पाउँदा रहेछन् भन्ने तपाईले भन्न सक्ने स्थिति आयो भने चाहिँ लेखेर पनि बाँच्ने स्थिति देखिन्छ कि जस्तो लागेको मलाई। हजुर, अब पुस्तकै लेखेर मात्रै एउटा पुस्तक लेखेर बाँच्छु भन्ने त अलिकति त्यो महत्त्वाकांक्षी होला हैन। त्यसमा चाहिँ नि किनभने कन्सिस्टेन्सी चाहिन्छ। जस्तै एउटा कविता लेखेर मात्र बाँच्छु पनि मिल्दैन, तपाईले एउटा टक शो मात्र चलाएर मात्रै बाँच्छु भन्ने पनि मिलेन, कन्सिस्टेन्सी चाहियो। त्यसमा चाहिँ नि मेरो लेखकहरूलाई चाहिँ नि कन्टिन्युअस, जस्तै कि अहिले कुमार नगरपीडी हुनुहुन्छ, उहाँले 10 वटा जति किताब उहाँको पुगिसक्यो भनेपछि क्युमुलेटिभ कति सेल्स हुन्छ वर्षमा, त्यसले म्याटर गर्छ। इनिसियली चाहिँ नि अहिलेको पुस्तक बजारमा तपाईँले हेर्नुहुन्छ भने पहिला अलिकति बढिसकेको थियो, तर अहिले पनि यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय बाहिर पनि तपाईँको चाहिँ नि 5000 प्रति पुस्तक बिक्नु भनेकोलाई राम्रै मानिन्छ। त्यहाँबाट सुरु हुन्छ 5000 प्लसबाट चाहिँ नि तपाईँको आफ्नो लेखकीय यात्रा सुरु हुन्छ भन्ने हो। त्योभन्दा मुनि चाहिँ नि तपाईँको अब त्योभन्दा मुनि पनि सबै किताबहरू 5000 बिक्छ भन्ने छैन, तर तपाईँले धेरैवटा किताब निकाल्नु भयो, त्यसमा चाहिँ नि तपाईँको कुनै 3000, कुनै 5000, कुनै 6000 बिक्यो भने त क्युमुलेटिभ हिसाबमा त धेरै बिक्यो नि त, त्यो छ। अब रोयल्टी भनेको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो र नेपालमा पनि रोयल्टी भनेको यसको फिक्स्ड पर्सेन्टेज हुन्छ, 10 देखि 15% हाराहारीमा रोयल्टी हुन्छ। त्योभन्दा थोरै कम पनि हुन्छ, कता कतै त्योभन्दा पेपर ब्याकमा त मैले बाहिरतिर 5-7% मात्र छापेको पनि देखेको छु होइन। अब यसलाई चाहिँ नि, तर यसको एउटा राम्रो पक्ष चाहिँ नि के भएको छ भने पहिला पहिला पुस्तक भनेको एउटा प्रडक्ट हुन्थ्यो, अहिले पुस्तक भनेको मल्टिपल प्रडक्ट्स हुन थाल्यो कि। जस्तै कि पहिला जुन हामीले अहिले यो पुस्तक छाप्ने जुन छापा छ त्यसलाई चाहिँ नि एउटा एकदमै एउटा सुन्दाखेरि पनि नमजा लाग्ने खालको, तपाईँ हामीलाई नमजा लाग्ने खालको शब्दावलीले हामीले पढ्ने पुस्तक त्यो वर्गमा पर्न गयो। त्यसलाई चाहिँ हामी ट्रेडिसनल बुक्स भन्छौँ कि, हामीले भन्छौँ भन्दा पनि यो बुक मार्केटमा त्यसलाई ट्रेडिसनल बुक्स भन्छौँ। त्यसपछि अब नयाँ फर्महरू आउन थाल्यो नि त, इ बुक्स तपाईँको सुरु भएको धेरै भयो, तर नेपाली इ बुक सुरु भएको धेरै भएको छैन, प्रयास भइरहेको थियो, बल्ल अब त्यसको चाहिँ गति लियो। सो इ बुक तपाईँको छ, जहाँ तपाईँलाई भोलि गएर पुस्तक अब छाप्नु पर्यो भने प्रकाशक भएन भने पनि सिधा इ बुकमा जान सक्नुहुन्छ। जस्तै कि अघि विप्लवजीको किताब एमाजोनमा छ भन्नुभयो, हामीले एउटा विभिन्न प्रयास गरेर हाम्रो सम्पूर्ण पुस्तकहरू चाहिँ एमाजोनको क्याटलगमा राखेको छौँ, जुन चाहिँ नि तपाईँलाई अमेरिकामा बसेर वा बेलायतमा बसेर एक प्रति चाह्यो भने पनि तपाईँको त्यहाँ छापेर लिन सकिन्छ भन्ने कन्सेप्ट छ। तपाईँको प्रश्नको चाहिँ नि मैले यसलाई एक लाइनमा जवाब दिँदाखेरि पुस्तक लेखेरै मात्र बाँच्ने भनेको चाहिँ नि तपाईँको लेखकको लागि नेपालमा कतिको सम्भव छ भन्ने चाहिँ कति बिक्छ भन्नेमा आधारित हो। तर केही समयमा 5-7 वर्षको दौरानमा, 8-10 वर्षको दौरानमा उसले चाहिँ नि 2-4 वटा राम्रो पुस्तक प्रकाशन गर्यो भने चाहिँ नि त्यसपछिको अवस्थामा त्यो जुन किरणजी एब्स्ट्र्याक्ट भयो। मैले अझ भन्न खोजेको के भने एउटा किताब एउटा लेखकले राम्रो पुस्तक लेख्यो, 8-10 हजार राम्रोसँग चल्यो भने उसले 5-7 लाख रुपियाँ पाउने स्थिति रहेछ, 20-40 हजारमै गयो अथवा नारायण जीको जस्तै 1 लाखकै हाराहारीमा पुग्न खोज्यो भने 20-50 लाख रुपियाँ चाहिँ एउटा लेखकले पाउने स्थिति रहेछ भनेर त्यो अङ्कमा भन्ने भने त्यसले एक किसिमको ऊर्जा सञ्चार गर्थ्यो कि भन्ने मात्रै कुरा हो। तर फेरि त्यसका तपाईँको आफ्नो मर्यादाहरू होलान् फेरि। हजुर, त्यो मलाई चाहिँ नि यो साहित्य भएको भएर यसलाई चाहिँ नि रकममा अलिकति नभनौँ भनेर चाहिँ नि अलिकति मलाई सङ्कोच हो। ठिक छ, ओके। तपाईँले बिचमा केही हिन्ट पनि गर्नुभएको थियो कि पछिल्लो समय चाहिँ अलिकति पुस्तक प्रकाशनमा अलिकति विशुद्ध व्यावसायिकता भन्दा पनि अलिकति कमर्सियल एस्पेक्ट अलिकति बढी पो बढ्या छ कि, अथवा हामीले प्रपर किताब कति ल्याउन सकेका छौँ भन्ने हिन्ट गर्दै हुनुहुन्थ्यो। अथवा मैले तपाईँलाई सोझै सोधेँ कि कति स्तरीय पुस्तकहरू प्रकाशन भएका छन्, के छ? स्तर भनेको त एकदम रिलेटिभ कुरा हो होइन। तपाईँको चाहिँ नि कुनै चिज मलाई स्तरीय लाग्ने कुरा विप्लवजीलाई स्तरीय नलाग्न सक्छ, तर समग्रमा भन्दाखेरि चाहिँ नि अब जुन स्तरको पुस्तक प्रकाशन गर्दै जान्छौँ, पाठक भनेको यस्तो एउटा पढ्ने व्यक्तिहरू भनेको त बुद्धिमान हुन्छन् नि त, पाठकलाई झुकाउन सकिँदैन। पाठकले कुन प्रकाशन गृहले कस्तो किताब ल्याउँछ, जस्तो कि हामी पनि समाचार आउँदाखेरि केमा आएको भनेर हामी चाहिँ त्यसको अथेन्टिसिटी हामी त्यसलाई जाँच्छौँ नि, त्यस्तै गरेर चाहिँ नि पुस्तक पनि कुन प्रकाशन गृहबाट आयो भन्ने कुरा त्यो मर्यादा कायम गर्नु चाहिँ प्रकाशन गृहको एउटा च्यालेन्ज हो।
र हामीले चाहिँ नि सौभाग्यवश हामीले छापेको पुस्तकहरूलाई पाठकहरूले राम्रोसँग लिएका छन्। फेरि त्यसको चाहिँ नि कति बिक्री भयो भन्ने कुरा त गौण कुरा भयो। र हामीले छापेको पुस्तकहरू चाहिँ नि बजारमा पठाउनु पर्ने र पाठकको हातमा पुग्नु पर्ने पुस्तकहरू चाहिँ नि हामीले छापेको भन्ने हामीलाई प्रतिक्रिया आएको छ अहिलेसम्म। र त्यसैलाई हामी कायम गर्नलाई हामी प्रयासरत छौँ। पछिल्लो समय जुन जति धेरै लेख्नेहरूको होडबाजी छ, कसैलाई भेट्यो भने के गरिदिन्छ, पुस्तक लेख्दैछु भन्ने पनि हो। कसैलाई लेखकको पहिचान पाउँदाखेरि अलिकति मजा पनि आउँछ होला, त्यसकारण पनि लेख्ने होडबाजी छ भन्ने एउटा टिप्पणी छ। अर्को टिप्पणी के छ भने जति धेरै लेख्नेहरूको होडबाजी छ त्यति धेरै प्रकाशन गर्नेहरूको पनि होडबाजी छ। प्रकाशकहरू त्यति नै धेरै नयाँ प्रकाशकहरू देखिएका छन्, नयाँ प्रकाशन गृहहरू देखिएका छन्। यिनीहरू बाँच्ने चाहिँ त्यो लेखककै पुस्तक अघि तपाईँले उनीहरूले दिने रोयल्टी 20-30% बाहेकको अंशबाट बाँच्ने कि त्यसको अर्को कुनै मोडल हुन्छ? कसरी आइरहेका छन् प्रकाशकहरू चाहिँ? अब यो पुस्तक बजार चाहिँ नि केही समय अगाडिसम्म 2-4वटा पुस्तक हामीले हेर्दाखेरि प्रकाशन गृहहरूभन्दा बाहेक चाहिँ नि प्राय पुस्तकहरू स्व प्रकाशन हुने चलन पनि थियो। त्यसलाई चाहिँ अङ्ग्रेजीमा भ्यानिटी पब्लिसिङ वा सेल्फ पब्लिसिङ भन्छ होइन। अनि लेखकलाई छापेर दिने किसिमको पनि ट्रेन्ड थियो। अब अहिले यो बजार बढ्दै गएपछि तपाईँको मसरुमिङ हुनु स्वाभाविक हो। त्यो चाहिँ नि अब मसरुमिङ भएको हो कि साँच्चै नै स्ट्याब्लिस प्रकाशकहरू आएको हो भन्ने कुरा चाहिँ नि फेरि समयकालले नै बताउँछ भनौँ। यस्तो बेलामा हामीले अब यो पुस्तकको मार्केट भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै यसलाई सबभन्दा गाह्रो भनेको एउटा पुस्तक छाप्न होइन। जस्तो कि सुधाजीको पुस्तक अहिले आयो, त्यो छाप्न गाह्रो होइन, त्यो त छाप्ने हो, सक्यो होइन। तर यसको लागि चाहिँ नि गाह्रो भनेको हामीले 2005मा छापेको प्रोफेसर क्याफे अहिलेसम्म बजारमा मेन्टेन गरिराख्नु गाह्रो हो, त्यसलाई सर्भिसिङ गरिराख्नु गाह्रो हो। सो त्यो चिजको ग्राउन्ड वर्क, त्यो चिजको चाहिँ नि नेटवर्किङ, त्यो चिजको सबै ब्याकअप कतिको छ भन्ने कुरामा प्रकाशकको चाहिँ नि आफ्नो ब्याक क्याटलग, बाहिरतिर त तपाईँको नयाँ प्रकाशक भन्दा पनि प्रकाशकको ब्याक क्याटलग भन्छ हामी चाहिँ नि जुन पहिला छापेको क्याटलग्सहरू हुन्छ त्यो कतिको स्ट्रङ छ भन्नेमा प्रकाशकको आफ्नो क्रेडिबिलिटीलाई जज हुन्छ होला। मेरो प्रश्न चाहिँ के भने एउटा प्रकाशकले एउटा लेखकलाई स्पेस दिँदै गर्दाखेरि उसले त्यो लेखक र पाठकलाई कति जोड्न खोज्यो भन्ने कुराले बढी अर्थ राख्छ होला, न कि व्यापार व्यवसायले। हुन त बिजनेस गर्नलाई त्यसको एउटा रेभेन्यू हामी त एउटा उनी हो नि, जस्तो कि हामी त माध्यम भयौँ होइन। प्रकाशक भनेको त सृजनात्मक रूपमा पढ्ने र लेख्ने व्यक्तिहरूको माध्यम भयो। त्यो माध्यमको रूपमा यसमा म तपाईँलाई यसलाई छोटो रूपमा एउटा चाहिँ नि सन्दर्भ जोड्छु होइन। जस्तो कि हामीले अहिले एमाजोनमा पुस्तक राख्नको लागि हाम्रो आम्दानीभन्दा खर्च बेसी छ, किन भन्दाखेरि त्यसको सबै चिजहरू अरेन्जमेन्ट गर्नको लागि गाह्रो छ, सबै कुराहरू फीहरू तिर्नुपर्छ, गाह्रो छ। तर अहिले आएको सुधाजीको किताब उहाँको अमेरिकामा बस्ने भतिजाले वा अमेरिकामा बस्ने नातेदारले पुस्तक कहाँ पाइन्छ भन्दाखेरि यहाँबाट किनेर पठाउनु पर्ने अवस्था छैन। अब त्यही तपाईँको एक कपी अर्डर गर्न सक्छ भनेपछि उहाँकोमा एउटा सन्तुष्टि हुन्छ नि त, एउटा त्यो चिज चाहिँ हामीले पुरा गर्न खोजेका हौँ। हुन्छ, म यसको त भुक्तभोगी लेखक यहीँ हुनुहुन्छ नि, विप्लव प्रतीकजी हुनुहुन्छ। विप्लवजी, अब अहिले चाहिँ प्रश्न सोध्छु अनि पछि कविता सुन्छु। अर्को कविता सम्झिँदै गर्नु होला। तपाईँले मैले सोध्न खोजेको चाहिँ तपाईँ दुईटै भुक्तभोगी हुनुहुन्छ। तपाईँ आफूले प्रिन्ट पनि निकाल्नुभयो, नआरेको मान्छे कविता सङ्ग्रह र अभिजित भन्ने उपन्यास, पेपरको पनि एक्सपिरियन्स छ र एमाजोनमा पनि तपाईँले निकाल्नुभयो अ पर्सन किस्ड बाई द मुन भन्ने पुस्तक पनि। प्रिन्टको एक्सपिरियन्स र ई कपी एमाजोनमा जाँदाखेरिको एक्सपिरियन्स तपाईँले सेयर गरिदिनु भयो भने नयाँ लेखकहरूलाई केही ऊर्जा आउँछ कि? अब के छ भन्दाखेरि नहारेको मान्छे त 2005मा निस्केको हो होइन। त्यसमा चाहिँ नि त्यो 2000 कपी निस्केको थियो। त्यो बेलामा 1500 चाहिँ त्यही बेलामा तुरुन्तै 3-4 महिनाभित्रमा सिद्धियो। बाँकी 500 चाहिँ नि मैले त्यो बाहिर पठाएन होइन। त्यस कारणले जस राम्रै एक्सपिरियन्स भयो। एउटा कुरा एमाजोनमा चाहिँ नि त्यो ईमा जाँदाखेरि चाहिँ नि मतलब त्यो त्यसमा चाहिँ नि मलाई के छ भन्दाखेरि सुरुमा मलाई कति $375 जति चाहिँ नि पर बुक $1 पाउने हो मैले। उनीहरूले $17 बेच्थे त्यसलाई होइन, 17-18 बेच्थे पाउने हो, त्यति मैले पाएँ। त्यसपछि चाहिँ नि त्यो प्रकाशक
एमाजोनसँग कन्ट्याक्ट पनि भएन। एमाजोनलाई एकचोटि कुरा गरेको एमाजोनले चाहिँ मतलब त्यो कुनै राम्रो रेस्पोन्स दिएन अनि त्यसबाट मलाई पैसाको आम्दानी केही पनि छैन। त्यसकारण मलाई के लाग्छ भने यो चाहिँ कुनै पब्लिसरको थ्रुबाट गएको भए जस्तो लाइक नेपालै अथवा कुनैको माध्यमबाट गएको भए चाहिँ नि त्यो जिम्मेवारी नेपालकै हुन्थ्यो हैन अथवा कुनै अरू पब्लिसरको हुन्थ्यो। त्यसैले कविता लेखेर कोही मान्छे धनी हुन्छ जस्तो पनि लाग्दैन मलाई। त्यो चाहिँ लिस्ट पेड क्रिएटिभ आर्ट भन्छन् कि त्यसलाई। मान्छेलाई चाहिन्छ, मान्छेको जीवनमा सरोकार राख्ने चिज हो, साहित्यको अमृत हो, तर त्यसले पैसा जेनेरेट गर्दैन। त्यही गीतको फर्ममा गयो भने चाहिँ त्यसले अलिकति पैसा जेनेरेट गर्ला, त्यो पनि नेपालको सन्दर्भमा त्यति गाह्रो छ त्यो पनि हैन। अब यतापट्टि प्रिन्टमा जाँदाखेरि चाहिँ के छ भने प्रिन्टमा पनि अब प्रिन्टको बारेमा चाहिँ के छ भन्दाखेरि म अरू पक्षको कुरा गर्दिनँ, खालि एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि हामीले प्रविधिसँग चाहिँ हामीले प्रविधिसँग फ्रेन्डली त हुनैपर्छ। प्रविधिलाई चाहिँ हामीले चाहिँ युट्युब आयो भन्दैमा त्यसले टेलिभिजनको ठाउँ लिन सक्दैन भनेर युट्युबलाई चाहिँ खिसी गर्ने बेला भएन अब हैन। त्यसकारणले गर्दाखेरि हरेकको आफ्नो आफ्नो महत्त्व समयअनुसार हुँदै जाँदो रहेछ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो प्रिन्टको बुक जुन हुन्छ त्यो बुक भनेको चाहिँ मैले त्यो किताब यसरी समात्दाखेरि त्यो किताबको त्यो बास्ना सुन्दाखेरि त्यो मसीको बास्ना सुन्दाखेरि र त्यो किताबलाई छुँदाखेरि त्यो स्पर्श गर्दाखेरि त्यो लेखकसँग जुन मैले एउटा सानिध्य फिल गर्छु र त्योसँग जोडिएर त्यो किताब यदि मैले कोही साथीलाई गिफ्ट गरेँ केही गरेँ भनेदेखि त्योसँग जोडिएका अरू मेमोरीहरू अथवा त्यो पढ्दै जाँदाखेरि घटेका घटनाहरू त्यसले चाहिँ मलाई के हुन्छ भन्दाखेरि पछि कालान्तरमा गएर चाहिँ मलाई मिठो सम्झना दिलाउने एउटा चिज हुन्छ, त्यसलाई मैले होल्ड गर्न पाउँछु, यो मेरो हो भन्न पाउँछु। तर ई बुकमा जाँदाखेरि चाहिँ मैले चट्टै स्क्रिनमा हेर्नु पर्यो हैन, जुन बुक हेऱ्यो भने त्यही नै हो हैन। विप्लवजी प्रिन्टमै रुचि राख्छु हैन, तर ई बुकलाई हेर्दा गर्दिन। बुझे कवितामा जाउँ। कविताको शीर्षक हो मेरो खुल्दुली। कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि जातहरू कहिले पखालिएलान् मगजको फोहोरबाट, धर्म कहिले बन्ला दर्शन अनि लामा पुरोहित र पादरीहरूले फसाद रच्नबाट फुर्सद पाउलान्। सेतो सेतो नै रहला कालो कालो नै, तर के रङ्गभेद नासिनेछ? कति हजार वर्षपछि पददलितहरूको हृदयबाट हराउनेछ हीन भावना, कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार मासिनेछ। भन्छन् ईश्वरले भलो गर्छ, तर उसले कहिलेसम्म नयाँ तरिकाले युद्ध गराइरहनेछ यस सुन्दर धरतीमा? कहिलेसम्म कोठी हुनेछ र त्यहाँ किशोरीहरू बेचिएको युवतीहरू बन्दी भएको सही रहनेछ ईश्वरले? गरिबहरू कहिलेसम्म गरिबै हुनेछन् उसको साम्राज्यमा? देशहीनले कहिले पाउनेछन् घर फर्किन? कहिले गर्नेछ मान्छेले मान्छेको सम्मान? कति हजार वर्षपछि र कति हजार वर्षपछि मानिसले बनाएको ईश्वरको मृत्यु हुनेछ? कहिले पुछिन्छ आँसु रुनेहरूको, कहिले भरिन्छ घाउ दुखीहरूको? कसले मेट्नेछ त्रासदीलाई र कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रिणी? समाज सेवाको कारोबार कहिले समाप्त हुन्छ? जनताको वैभवको जिम्मा लिएका संसारभरिका नेताहरूको सरकार कहिले ढल्नेछ र जनतामाथि कसैले पनि राज गर्न नपाउने कहिले? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि? ए पृथ्वीका बासिन्दाहरू भन, मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि? धन्यवाद। विप्लवजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म डाक्टर सुधाजीकोमा जान चाहन्छु। डाक्टर सुधाजीसँग चाहिँ यो महामारीका बेलामा प्रशस्त सरकारले राज्यले गर्न सकेन अथवा मरिन्छ कि भन्ने भएका बीच दसैँ मनाउँदै गर्दा तपाईँको टिप्स के छ भनेर सोध्छु नै। तर त्योभन्दा पहिले एउटा प्रश्न सोधिहाल्न मन लागेको चाहिँ धेरैले आफ्नो संस्मरण लेख्ने गर्छन् र प्राय संस्मरणमा आत्मप्रशंसा बढी झल्किन्छ। तपाईँ यो मामिलामा कति निष्पक्ष हुन सक्नु भएको छ? धन्यवाद दिलभूषणजी। एउटा गाह्रो प्रश्न छ। आफूले लेखेको कुरा त्यो पनि आफ्नो बारेमा कति निष्पक्ष तटस्थ भन्ने कुरा चाहिँ यो चाहिँ म रिडर पाठकहरूलाई नै मूल्याङ्कन गर्न छोडिदिन्छु। तर अघि विप्लवजीले भन्नुभएको कुरा जुन हातले यसो छुँदाखेरि पनि आनन्द लाग्छ भन्नुभएको थियो, त्यो चाहिँ साँच्चै हुँदो रहेछ। अनि यो अलिकति मलाई आफ्नो पब्लिकेसनको अनुभव सेयर गर्न मन लाग्यो। मलाई चाहिँ सुरुमा के थियो भने एउटा अलिकति
आदर भएको राम्रो नाम चलेको प्रकाशन गृहले मेरो पुस्तक प्रकाशन गर्दै हुने जस्तो लाग्ने। अनि मैले नेपाललाई सम्पर्क गरेँ, म पहिला उहाँहरूको प्रत्यक्ष सम्पर्कमा पनि थिइनँ। अनि उहाँले भन्नुभयो पुस्तकको पठाइदिनुहोस्, हाम्रो एडिटोरियल प्यानलले हेरेर अनि तपाईँलाई उ दिन्छ, जवाफ दिन्छ भनेर। यो एडिटोरियल प्यानलको फोन नआउन्जेल मलाई चाहिँ ओहो मेरो पुस्तक प्रकाशन नहुने पो हो कि एकदम त्यसमा भनौँ न आत्मप्रशंसाका कुराहरू अथवा त्यस्तो पो छ कि भनेर आफूलाई थाहा हुँदैन नि। अनि उहाँहरूको एडिटोरियल टिमले हेरेपछि चाहिँ हामी तपाईँको पुस्तक प्रकाशन गर्छौँ जब भन्नुभयो। अनि त्यसपछि म दङ्ग परेर त्यसपछि अनि एडिटिङका कामहरू यताउति भए। त्यसकारण मलाई लाग्छ म चाहिँ इमान्दारीपूर्वक यो लेखेको छु र त्यसमा आत्मप्रशंसा मैले गरेछ जस्तो लाग्दैन। अब त्यो चाहिँ फेरि त्यो पाठकहरूले नै मूल्याङ्कन गर्नुपर्छ। तपाईसँग मैले अन्तिम प्रश्न तपाईँले केही टिप्स लिन चाहन्छु। यो महामारीको बिचमा एउटा डाक्टरसँग त्यति त टिप्स लिनु पर्यो, हामी कहाँ समाजमा चलन पनि छ डाक्टर भेट्ने बित्तिकै आफ्नो रोग व्याधहरू भन्ने समस्या भन्ने डाक्टर साहब के गर्ने भन्ने तपाईँले भोगि नै रह होला। यो अवसरको फाइदा लिइहाल्छु। घरमा बसिरहेका दसैँ मान्न बसिरहेकाहरूलाई यो महामारीका बेलामा केही टिप्स पनि दिनुहोस्। तपाईँ मुलुकको स्वास्थ्य मन्त्रालयको एउटा सचिव भएर समय बिताइसकेको, त्यो मन्त्रालय रिप्रेजेन्ट गरेर देश विदेशका ठुला इन्स्टिट्युसन्सहरूसँग बरोबर सम्पर्कमा बसिसकेको र ती इन्टरनेसनल फोरम्सहरूमा पनि तपाईँको संलग्नता भएका हिसाबले सरकारलाई पनि केही टिप्स दिन मन लाग्छ होला क्विकली, अनि म बाँकी दुईजना साथीहरूकोमा जान चाहन्छु। धन्यवाद बिरभूषणजी। अहिले सर्वसाधारण जनतालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामी यो दसैँलाई आफ्नो घरभित्र बसेर रमाइलोसँग मनाऊ। धेरै अब यो बाहिर जाने मान्छेहरू आफन्तहरू भेट्ने काम चाहिँ यो वर्षलाई नगरौँ र त्यसमा हाम्रो मास्क लगाउने, सामाजिक दूरी कायम राख्ने, हातलाई सफा राख्ने, सेनिटाइजर प्रयोग गर्ने, यो चाहिँ हाम्रो लागि गीता, बाइबल, रामायण, महाभारत जे भने पनि यो हाम्रो एकदमै फलो गर्नुपर्ने विषय हो, त्यो हामी फलो गरौँ। अर्को कुरा हाम्रो स्वास्थ्यलाई अब हामी एक्सर्साइज कम हुन्छ, हाम्रो खानपिन चाहिँ अहिले अब चिल्लो बोसो भएको मासु अझ रक्सी त्यस्तो खाने, तास खेल्ने, कोठामा बस्ने त्यस्तो चलन हुन्छ। त्यसकारण यो वर्षदेखि हाम्रो दसैँलाई चाहिँ हामी अलिक भिन्न तरिकाले मनाऊ, सृजनात्मक रूपमा बनाऊ। मैले यो किताबको त बारेमा हामीले कुरा गऱ्यौँ, तर अस्ति लकडाउनकै बेलामा पनि मैले अर्को एउटा किताब पब्लिकेसनलाई रेडी बनाएको छु, किनभनेदेखि त्यो सिर्जना चाहिँ साँच्चै पनि यस्तो बेलामा अझ प्रस्फुटित हुँदो रहेछ। त्यसकारण म सबैलाई के अनुरोध गर्छु भने पढ्ने पढाउने केटाकेटीहरूलाई पेरेन्ट्सहरूले पढेको देख्यो भने, अभिभावकहरू पढिरहेको देख्यो भने उनीहरूलाई पनि त्यो पढ्ने इच्छा बानी बस्दो रहेछ। त्यसकारण हामीले चाहिँ यो वर्षदेखि हामी सबै कुरा नयाँ भएको छ, कोरोनाले विश्व नै नयाँ भएको छ भनेदेखि हामी चाहिँ अलिकति बानी व्यवहार परिवर्तन गरौँ। खानपिनमा भन्दा पनि हाम्रो सोसल कसैले दिने कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ हामीले सकारात्मक चिजहरूलाई अप्नाऊ भन्ने एउटा हामी सबैलाई चाहिँ त्यो एउटा बनाए। सरकारलाई चाहिँ मलाई के भन्नु छ भनेदेखि हाम्रो भनौँ न संविधानको मूल मर्म भनेको नै स्वास्थ्य सर्वसुलभ हो। अहिले जुन आएको छ पैसा तिर्नुपर्ने भन्ने यो चाहिँ यो महामारी नियन्त्रणको लागि यस्तो भन्दाखेरि चाहिँ ठुलो चुनौती हुन्छ। भोलि मान्छेले रोग लुकाएर बस्नुपर्ने अवस्था आउँछ, अस्पताल समयमा नजाइदिने अवस्था आउँछ, त्यसले गर्दा यो रोगको प्रकोप नियन्त्रणभन्दा बाहिर जाने अवस्था आउँछ। त्यसकारण नेपाली जनताले पाएको आधारभूत आवश्यकता पुरा गर्न मितव्ययी हुने धेरै ठाउँहरू छन्। ती ठाउँहरूको मितव्ययिता चाहिँ नगरेर जुन औषधि मूल्यमा मितव्ययिता अप्नाउने या आफै तिरे भन्ने चाहिँ यो चाहिँ सरासर गलत हो, यो चाहिँ नगरियोस् भनेर म जोरदार आग्रह गर्न चाहन्छु। यो तपाईँले मलाई यो लास्टमा भन्ने मौका दिनुभयो, यसको लागि फेरि पनि म आभार व्यक्त गर्छु। डक्टर सुधा, थ्याङ्क यू भेरी मच। किरणजी, अहिले यो एउटा गुनासो चाहिँ के छ भने लेखन सबैतिर आफ्ना आफ्ना गुनासाहरू हुन्छन्। प्रकाशकहरू अथवा पुस्तक प्रकाशन गर्नेहरूको पनि एउटा सिन्डिकेट छ। त्यो सिन्डिकेट चाहिँ कस्तो छ भने मिडियासँग अलिक बढी कनेक्सन छ। कतिले राम्रो पुस्तकहरू किताब लेख्छन् तर त्यसको चर्चा हुँदैन, तर राम्रा प्रकाशकले औषध किताबलाई पनि औधी चर्चा गरिदिन्छन् भन्ने किसिमको आलोचना हो। जस्तो उदाहरणका लागि हालसालै एउटा उदाहरण दिउँ कि चन्द्र प्रकाश बानियाको महारानी भन्ने उपन्यासले मदन पुरस्कार पायो। त्योभन्दा अगाडि कसैले चालचुल कसैलाई थाहा पनि थिएन, तर पुस्तक पाएपछि चाहिँ अनि अलिक धेरैलाई थाहा भयो र अहिले चाहिँ अलिक बढी मिडियामा पनि चर्चा हुन थाल्यो, जबकि त्यो पाउनुभन्दा अगाडि कुनै पनि चर्चा थिएन, त्यो किताबै एक्जिस्ट गर्छ जस्तो थिएन। केले म्याटर गर्छ? यो स्वाभाविक कुरा हो, यो अस्वाभाविक कुरा हुँदै होइन। जस्तो कि हामीले
एउटा पब्लिकेसन हाउस चाहिने भनेको एउटा प्लेटफर्म हो र पब्लिकेसन हाउसको एउटा नेटवर्क हुन्छ, मार्केटिङ नेटवर्क, पिआर नेटवर्क, सबै कुराहरू उसले खबर पुर्याउने उसको आफ्नै एउटा माध्यमहरू हुन्छन्। र अब तपाईँका पुस्तक नराम्रो कुनै पनि हुँदैन, किनभने लेखनी कसैको पनि नराम्रो हुँदैन, कतिजनालाई त्यो राम्रो लाग्छ भन्नेले सरोकार राख्छ होइन। जति अघि यसमा भन्दाखेरि मैले त्यो सुधाजीको लागि तपाईँले अघि सोध्नु भएको प्रश्नको म चाहिँ नि एउटा त्यहाँ पनि एक लाइन जोड्छु। जस्तै कि तपाईँको आत्मप्रशंसा भन्यो नि, हामी कहाँ चाहिँ नि अब आफूले किताब लेख्ने बेलामा अब जहिले पनि आफूलाई हिरो बनाएर लेख्ने चलन त त्यो त स्वाभाविकै भइहाल्यो होइन। तर त्यसमा त्यो पुस्तक सम्पादित हो कि होइन भन्नेमा जरुरी हामीले चाहिँ हेर्नुपर्छ। र राम्रो प्रकाशन गृह वा चाहिँ नि अलिकति आफ्नो साखसँग अलिकति अवेर भएको प्रकाशन गृहले चाहिँ त्यो पुस्तकको सम्पादनमा अलिकति ध्यान दिन्छ। जस्तो कि सुधाजीलाई पनि, डाक्टर सुधालाई पनि उहाँलाई चाहिँ सम्पादनको अनुभव भयो होला यो किताब लेखेपछि, अब कस्तो प्रक्रियामा जान्छ भन्ने चाहिँ उहाँले देख्नुभयो होला, त्यो स्वाभाविक हो। र अब महारानी पुस्तक पहिला आएको हो। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि महारानी पुस्तकमा पुस्तक भएको छाप्ने जो प्रकाशक हो उहाँको त्यही प्रकाशन गृहको म तपाईँलाई उदाहरण दिन्छु, पोहोर पनि 2टा पुस्तक मदन पुरस्कारमा लिस्टिङ भएको थियो उहाँले छापेको पुस्तक होइन। तर उहाँहरूले चाहिँ नि त्यसलाई जानकारी नगरासम्म यति धेरै पुस्तक आउँछ, मिडियामा पनि एउटा लिमिटेसन हुन्छ, सबै ठाउँमा बजारमा के आएको छ, कस्तो आएको छ भन्ने कुरामा पनि त्यसलाई चाहिँ नि सबै अनुकरण हामी चाहिँ नि थापै राख्ने हाम्रो वातावरण बन्दैन। फिल्महरू पनि कतिवटा हामीले चाहिँ नि कतिवटा फिल्म त अब हलिउडमा बनेको फिल्म त अस्कर पाएपछि मात्र थाहा पाउँछौँ भने अब हाम्रो प्रकाशन गृह त प्रकाशन उद्योग त एकदम सानो छ। सो त्यो भएकोले यो सिन्डिकेट यसलाई नभनौँ, यसलाई चाहिँ नि सिस्टमाइज रूपमा हामीले चाहिँ यसलाई प्रचार गर्नु गलत होइन। सबैले गर्नुपर्ने कुरामा जसले गर्यो उसलाई खराब गर्यो नभनौँ, अरूलाई पनि गर्नुपर्छ भने प्रोत्साहन गरौँ, अनि बल्ल हामीले थाहा पाउँछ नि त। एब्सोल्युटली। हुन्छ म विप्लव प्रतीक दाइलाई के कविताको आग्रह गरौँ या अथवा मलाई तपाईँलाई सोध्न मन लागेको, यो लेखक प्रकाशक भने जस्तै तपाईँको गीत या कविता लेखनमा पनि तपाईँले एउटा राम्रो गीत लेख्नुभयो भने चाहिँ त्यो गीत गाएर गायकले अलिक बढी लोकप्रियता कमाउने तर गीतकारहरू गुमनाम हुन्छन् भन्ने किसिमको गुनासो छ गीत लेख्नेहरू बीच। त्यो गुनासो चाहिँ अब गीत लेख्ने बीचहरू चाहिँ होला होइन, त्यो मलाई थाहा भएन। तर म चाहिँ मेरो हैसियत के हो भनेर भन्ने कुरा र मेरो समाज कुन अवस्थामा छ, म चाहिँ न्युयोर्कमा बसेर गीत लेख्ने मान्छे भएदेखि मेरो बेग्लै स्टाटस हुन्थ्यो होइन। मेरो कमसेकम अरू कुनै देशमा भएको अर्कै हुन्थ्यो। जस्तो टर्कीमा एउटा गीतको $30,000 पाइन्छ, अमेरिकी डलर होइन, नाम पनि त्यतिकै हुन्छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि गीत भनेर भनेको कुरा त्यति हाम्रो समाजमा चाहिँ गीतकार खोज्ने चलन छैन। हाम्रो पालिहरूसम्ममा चाहिँ गीतकार हामीलाई कन्टै हुन्थ्यो, तर अहिले त्यो अवस्था पनि छैन। र त्यसमा चाहिँ गीतकार ओझलमा पर्यो, गीतकारलाई कसैले चिनेनन् भनेर भन्ने गुनासो चाहिँ म चाहिँ राख्दिनँ। किन मलाई त्यो म कुन ठाउँमा छु भनेर मलाई थाहा हुन्छ कि यदि म कलाकार हुँदो हुँ होइन, कुनै एउटा फिल्मको सिनेमाको मान्छे हुँदो हुँ त मेरो अर्कै किसिमको हुन्थ्यो होला। गीतकारको हैसियत यही नै हो हाम्रो यो समाजमा चाहिँ। यसमा विप्लवजीको कुरामा म एउटा कुरा एड गरौँ, सायद उहाँलाई पनि बेनिफिट हुने र सबै गीतकार सङ्गीतकारहरूलाई बेनिफिट हुने। म त्यो क्षेत्रसँग पनि अलिकति थोरै सम्बन्ध भएको भएर यो काम चाहिँ नि कलाकारको काम होइन कि मेरो रोयल्टी कहाँ कति जम्मा भएको छ भनेर खोज्दै हिँड्ने कलाकारको जिम्मा होइन। यो चाहिँ नि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमले कहाँ भइरहेको त्यो रोयल्टी जम्मा गरेर कलाकारलाई दिने एउटा सिस्टम जेनेरेट गर्नुपर्छ, जुन चाहिँ नि विदेशमा यो रोयल्टी सोसाइटिजहरू भन्नुहुन्छ, उनीहरूले सबै कुरा मोनिटर गर्छ। फर इक्जाम्पल हामीले इन्टरनेसनल यो फरम्सहरूमा, इन्टरनेसनल तपाईँको चाहिँ नि यो भेन्युजहरूमा चाहिँ नि कन्सर्ट गर्ने बेलामा जहिले पनि एउटा गीतको लिस्ट बनाएर त्यहाँ दिनुपर्छ र गीत कसले लेखेको, कसले कम्पोज गरेको सबै लेख्नुपर्छ। र उनीहरूको चाहिँ नि यदि मैले विप्लवजीको गीत चाहिँ नि मैले लन्डनको एउटा हलमा गएर गाएँ भने त्यहाँ चाहिँ नि यदि विप्लवजी त्यहाँको रोयल्टी समाजमा वा अन्तर्राष्ट्रिय रोयल्टी समाजमा चाहिँ एउटा मेम्बर हुनुहुन्छ भने उहाँको लागि अटोमेटिकली त्यो पैसा जम्मा हुन्छ कि। जस्तै कि तपाईँको अहिले तपाईँको युट्युबमा तपाईँको छ नि त, युट्युबमा चाहिँ तपाईँको अहिले
आर्टिफिसियल इन्टेलिजेन्सले उनीहरू सबै स्क्रिनिङ गरेर कसैको जस्तै नेपथ्यको गीत तपाईँको छोराले बजाएर युट्युबमा राख्यो भने पनि त्यसको रोयल्टी नेपथ्यले पाउँछ। त्यो सिस्टम त आइसकेको छ नि त, त्यो त तपाईँलाई थाहा छैन होइन हो। त्यस्तै सिस्टम नेपालका सिस्टम बनाउनेहरू र यो गीत सङ्गीत क्षेत्रमा पहिलादेखि काम गरिरहेका मूर्धन्य संस्थाहरू र व्यक्तिहरूले चाहिँ विचार गरिदिने काम हो। उनीहरूको कामै त्यही त हो नि, कलाकारको काम होइन। र यहाँको हाम्रो जुन एकाडेमी छ, रोयल्टी समाज छ, सबै कुराहरू छन्, उहाँहरूले चाहिँ नि यस्तो कुरामा ध्यान दियो भने बल्ल कलाकार भएर बाँच्न पाएन। कलाकार हिसाब किताब गर्न थाल्यो भने त्यो हिसाब मिलेन। एब्सोल्युटली। प्रारम्भमा मैले एउटा लेखक र प्रकाशकको बीचको कुराहरू केही खोतल्न खोजेको आशय पनि त्यही थियो कि लेखकले मूल्य पाउँदैनन् भन्दै गर्दाखेरि तपाईँले अघि प्रकाशकले एउटा लेखकको एउटै किताब र त्यसका अरू भाषाका प्रकाशनहरू समेत जोड्दा झन्डै 1 लाख प्रति बिक्री हुन लाग्यो भन्ने सूचना दिँदाखेरि, जबकि इन्टरनेसनली पनि एउटा लेखकको कुनै कृति 5000 मात्रै नाग्यो भने पनि हि इज एन एस्टाब्लिश हि र सी इज एन एस्टाब्लिश राइटर भनेर तपाईँले भन्दै गर्दाखेरिको यो प्रसङ्ग थियो कि कुनै स्रष्टालाई कसरी न्याय पाउँछ अथवा उसले आफ्नो मूल्यको त्यो न्यायको कुरामा म थोरै थपिहाल्नु, यो कुरा उठिहाल्यो होइन। हाम्रो काम भनेको चाहिँ तपाईँको कति किताब बिक्यो भन्ने होइन, बिक्यो भने ड्यू सेयर स्रष्टाले पाउँछ कि पाउँदैन भन्ने जरुरी कुरा हो। द्याट इज वेयर द सिस्टम कम्स इन प्लेस। हाम्रो काम चाहिँ के भन्दाखेरि त्यो ट्रान्सपरेन्सी मेन्टेन गर्ने हो। कति किताब छापियो ट्रान्सपरेन्टली उहाँलाई थाहा हुन्छ। जस्तो कि सुधाजीलाई उहाँको फर्स्ट प्रिन्ट कति छापियो भनेर चाहिँ फर्स्ट प्रिन्टमा उहाँले कति रोयल्टी पाउनुहुन्छ सबै कुरा क्लियर छ उहाँलाई होइन। त्यसरी ट्रान्सपरेन्सी मेन्टेन गर्ने हो। कति किताब छापियो, कहाँ छापियो, कसरी छापियो, सबै कुराहरूको जानकारी हामीले ट्रान्सपरेन्टली दिन सक्यो भने मात्रै यो हुन्छ। नत्र भने चाहिँ त्यो सिस्टम इज मोर इम्पोर्टेन्ट। कति भन्दा पनि धेरै आउँदाखेरि पाउने बाटो चाहिँ बनाइराख्नुपर्छ। मलाई लाग्छ कुनै लेखक लेख्न चाहनेहरूलाई यो सूचना काम लाग्छ। अब फेरि पनि अघि भने जस्तै भोगी स्वयं लेखक विप्लवजीकोमा जान चाहन्छु। अघि मैले उहाँलाई भनेको थिएँ कि केही सूत्रहरू छन् भने यो बीचमा नयाँ लेख्न चाहने मान्छेहरूलाई कुनै समयमा जेन तेन कविता लेखिएको छ भने पनि तर अहिले उमेर अनुभवका हिसाबले कसैलाई सोच आयो कविता लेख्न, तपाईँलाई हेरेर प्रेरित त हुन सक्छ नि, अथवा कुनै कृति लेख्न रहर लाग्यो भने प्रारम्भका केही ध्यान दिनुपर्ने केही सूत्रहरू छन् भने भनिदिनु भए हुन्छ। नभए मलाई त फेरि कविता सुन्न हतार भइसकेको छ। सूत्र भन्दाखेरि यो कस्तो जस्तो जीवन के हो भनेर भन्न सकिँदैन, त्यस्तो यसको पनि सूत्र यही हो भन्न सकिँदैन। हरेकको आफ्नो आफ्नो नलेज अनुसार भन्ने हो। मलाई लागेको चाहिँ के छ भन्दाखेरि हरेक चिजलाई अभ्यास चाहिन्छ भन्ठान्छु मैले। जस्तो एउटा राम्रो एथलेट हुनुको लागि, राम्रो क्रिकेटर हुनुको लागि, राम्रो फुटबलर हुनुको लागि उसले बिना अभ्यास त त्यो उसमा जाने बित्तिकै चौरमा जाने बित्तिकै उसले गर्ने होइन, त्यो पर्फर्म गर्न सक्दैन। त्यही भएर जति सक्यो ट्राभल गर्ने, जति सक्यो पढ्ने र लेख्ने अभ्यास गर्ने। अभ्यासले चाहिँ मास्टर बनाउँछ भनिन्छ। 10,000 घण्टा चाहिँ कोही मान्छेले एउटा केही कुरालाई आफ्नो समय दियो भने त्यसमा मास्टर हुन्छ भन्ने भनाइ छ होइन। त्यसको लागि अभ्यास सबभन्दा राम्रो कुरा। जसले पनि लेख्न सक्छ, लेख्ने गुण कविता अथवा के अरे साहित्य भनेर भने कुनै एकजना मान्छेको मात्रै त्यो होइन, हरेक मान्छेसँग कहानी हुन्छ। अब कार्यक्रमको समय म एन्डमा आइसके, कार्यक्रमको समय निकै बितिसक्यो, तर तपाईँको एउटा कविताले पनि मान्नेवाला छैन। 2टा राम्रा सुन्दर कविता वाचन गरेपछि मैले धन्यवाद भन्छु र बिट मार्छु। म त्यो एउटा बा भन्ने पहिला सुनाइदिन्छु। तपाईँले बाको कविता सुरु गर्नुभन्दा अगाडि तपाईँले बालाई नै सम्झेर लेखेको गीत चाहिँ सर्वाधिक चर्चित भयो। तपाईँका बा एक्लै एउटा घरमा बसेको बेलामा र तपाईँ अर्कै घरमा एक्लै बसेको बेलामा जब राति पानी गज्रियो र वर्षा भयो, त्यस पछाडि तपाईँले त्यो एउटा गीत सृजना गर्नुभयो दीप श्रेष्ठले गाएको, हर रात सपनी मैठन हुन्छ गाउँमा सायद पहिरो गयो कि भनेर। त्यो बाकै लागि लेख्नु भएको थियो। यो बा अलिक फरक कविता हो। हर रात सपनी चाहिँ मैले 44 सालतिर लेखेको गीत हो। त्यो बेलामा बा जीवितै हुनुहुन्थ्यो। बा चाहिँ सायद मेरो विचारमा 20-22 वर्ष जति 25 वर्ष भयो उहाँ बित्नु भएको। तर त्यसपछि मैले पोहोर परार साल मात्रै लेखेको यो चाहिँ। मलाई के छ भने मेरो जीवनमा बा चाहिँ अलिकति
गहिरो रूपले गाँसिनु भएको छ। सायद त्यही भएर यो 20-23 वर्षपछि नि फेरि यो कविताको फर्ममा आयो हैन। म त्यही सुनाउन गइरहेको छु। कविताको शीर्षक हो बा। उही हो घर, उही कोठा, सब चिनेका। पुस्तक, टिभी, रेडियो सब मैले चिनेका। दराज, सिरक, पत्र पत्रिका, ओछ्यान सब हाम्रो, सब परिचित। तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ यो चिसो। यो आज एक्लै सुत्नेछ वा उल्टे पुल्टे फेर्नेछ, या आज रित्तै हुनेछ। यो टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो। पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्। पत्र पत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ। यो घरको एक कुनाबाट रित्तो हुनेछ स्नेह, र यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ। धन्यवाद। बडो मार्मिक कविता सुनाउनु भयो विप्लवजी। यो चाडबाडको बेलामा बा गुमाउनेहरूलाई धेरै नोस्टाल्जिक बनाउन सक्छ यसले। अब बिट मार्नलाई एउटा अलिकति एनर्जी दिने एउटा कविता सुनाऊ अनि कार्यक्रमलाई बिट मार्छ। माया अब कसैसँग गर्न मन छैन। माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, पाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्। म लड्दा आफै उठौँ तर उसले उठाए चाहिँ लागोस्। म आँसु आफै पुछौँ तर उसले पुछे चाहिँ लागोस्। माया अब कसैसँग गर्न मन छैन। माया अब केवल महसुस गर्न मन छ। म उसको बह बुझौँ, म उसको बह बुझौँ तर उसले चालै नपाओस्। मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन। माया अब केवल महसुस गर्न मन छ। एउटी त्यस्तै परीसँग जो साउथीमा बोल्छे, पाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे। ब्युटिफुल दिपक भाइ, थ्याङ्क यू। सुन्दर। के अर्को कुनैले बिट मार्नुहुन्छ? गौँथली अलिक लामो छ। गौँथली अलि लामो छ होइन। एउटा छोटोले उ गरिदिन्छु नि त। हुन्छ प्लिज। एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि कविता भनेर भनेको खुसीको लागि कविता मैले यसो खोजेर हेरेको, मैले खुसीको लागि खुसी भनेर लेखेको कविताहरू छैन रहेछ कि। यत्रो खोज्दाखेरि पनि भेटेन मैले कुनै पनि। अनि मलाई के लाग्यो भन्दाखेरि सबभन्दा मिठो गीत त विरहकै गीत हुँदो रहेछ। त्यो विरहले चाहिँ नि हामीलाई विरही तुल्याउने होइन कि हामीलाई त्यो विरहबाट मुक्ति दिलाउनको लागि त्यो विरहले चाहिँ हामीलाई एउटा साथ दिँदो रहेछ जस्तो मलाई महसुस भयो होइन। एब्सोल्युटली तपाईँको विशेषज्ञता त्यही हो। विधा हो, हामीसँग चाहिँ त्यो छुट हुँदैन कि मूलधारमा कुनै संवाद चलाउँछु भने मैले त्यति नै धेरै समावेशी हुनुपर्छ। मैले सबै मुद्दाहरू, सबै वर्ग, सबै जाति अथवा सबै मान्छेलाई स्पेस दिनुपर्छ भन्ने एउटा आइडिया हो। तर सृजना त मान्छेको, तपाईँको विशेषज्ञता भनेकै त्यही विरह अथवा त्यही तपाईँले अनुभूत गरेको कुराहरू हो नि। तपाईँले त्यसमा धेरै जोयमा बेस्ड भएका कुनै सृजना गर्छु भनेर भन्नुभयो भने त तपाईँ फेरि आर्टिफिसियल हुनु होला नि त होइन। जे अनुभूति गर्नुहुन्छ त्यही राख्ने। ओके, एक्ज्याक्टली। त्यो अब म तर मेरो कोसिस एउटा के रहनेछ भन्दाखेरि म यो टफ टकमा चाहिँ जुन आज कुरा भयो मेरो होइन, मेरो घाँटी चाहिँ के छ भने टफ टक नामैले हो कि केले हो होइन। अनि दिलभूषण पाठकजीको चाहिँ जतिवटा टक सो हेरेको छु त्यत्तिकै यो घाँटी सुकेको जस्तो भइरहेको छ एकदमै प्याक के। मलाई त्यो शास्ति नै भएको जस्तो पनि भएको छ होइन। तर आइएम इन्जोइङ अ लट। यो लकडाउन खुलेपछि अनुकूल मिल्यो भने स्टुडियोमा तपाईँलाई म पानी खुवाउँदै संवाद गरौँला दाइ। हुन्छ, त्यसको प्रतीक्षा रहनेछ।
र मेरो त्यो एउटा अन्तिम चाहिँ सुनाइदिन्छु हैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको त्यस्तो शीत निर्मल थोपा जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का जुन झोक्काको मात्रै महत्त्व छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जंगलमै ओइलिने फूल, म बन्न चाहन्छु जंगलमै ओइलिने फूल जुन फूल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद। विप्लवजी, तपाईलाई धेरै धेरै धन्यवाद। आजको संवाद मेरा लागि सार्थक रह्यो। तपाईले महत्त्वपूर्ण समय दिनुभयो। चाडबाडको बेला छ, अलिकति साहित्यिक छलफल गरौँ भन्ने र म यही बेला मेरा दर्शक श्रोतालाई पनि भन्न मन लाग्छ। म अक्सर म कुनै उत्सवमा पुस्तक प्रकाशन अथवा विमोचनको कुनै समारोहहरूमा गएँ भने दुईटा किताब किन्छु, एउटा आफूलाई र एउटा उपहारलाई। हिजो म अनौपचारिक रूपमा डाक्टर सुधा शर्मासँग पनि कुरा गर्दै थिएँ कि यो हामी कहाँ चाहिँ यो चाडबाडको एकदम राम्रो मौसम छ, उपहार दिनलाई चाहिँ यो मान्छे अलिकति हेल्थ कन्सियस पनि छन्। त्यसकारण बजारमा गएर पोका मिठाई किनेर अस्वस्थ बनाउनु भन्दा पुस्तकै उपहार दिन सकियो भने एउटा कस्तो राम्रो कल्चर सुरु हुन्छ होला कि भनेर छलफल गर्दै थियौँ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्कार, मेरो नाम एलिजा खड्का, प्रदेश नम्बर 3 बागमती जिल्लाबाट, र मेरो प्रश्न रहेको छ शिक्षा मन्त्रीज्यूलाई। कोभिडलाई ध्यानमा राखिएर विद्यार्थीहरूको सहजीकरणका लागि सञ्चालनमा ल्याइएको भर्चुअल क्लास के वास्तवमै प्रभावकारी भइरहेको छ? विभिन्न कारणले गर्दाखेरि भर्चुअल क्लासमा उपस्थित हुन नसकेका विद्यार्थीहरूका लागि नेपाल सरकारले के व्यवस्था गरिदिनु भएको छ? साथै अनलाइन माध्यमबाट लिइने परीक्षाले गुणस्तरीय शिक्षामा कस्तो प्रभाव पार्ला? नमस्कार, मेरो नाम अमित यादव हो। म प्रदेश नम्बर 2 को सर्लाही जिल्लाबाट पर्सा गाउँपालिका स्थानीय तहबाट बोल्दैछु। मेरो प्रश्न यहाँको मुख्यमन्त्रीसँग, अहिलेको यो ट्रेन्ड अनुसार यहाँको मैले हेर्दा अनुसार यहाँको जुन स्थानीय तहहरूमा विभिन्न कार्यालयहरूमा चाहिने आवश्यक कर्मचारीहरूको मागलाई लोकसेवासँग नमाग्दै विभिन्न कार्यालयहरूमा विभिन्न पोस्टहरूको लागि करारमा भ्याकेन्सी निकालेर आफ्नो मान्छेहरूलाई आफ्ना तरिकाले आफ्नो ढङ्गले मनोनित गरेर राख्नु कहाँसम्मको उचित होला हैन? के यसको लागि कुनै कानुन छैन? के लोकसेवासँग भ्याकेन्सी मगाउन सक्दैन? यहाँका 2-3 वटा गाउँपालिकाहरू छन् जहाँ अहिलेसम्म कर्मचारी मागेकै छैन हैन, करारमा भ्याकेन्सी निकालेर आफ्नो मान्छेहरूलाई आफ्नो ढङ्गले त्यसमा खटाइएको छ। यसको लागि केही नियम छ कि छैन भनेर म जान्न चाहन्छु। नमस्कार, म ईश्वर दाहाल, प्रदेश नम्बर 3 काठमाडौँबाट। मेरो प्रश्न रहेको छ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यूलाई। यो प्रश्न राख्न अगाडि म महानन्द सापकोटाका केही हरफहरू स्मरण गर्न चाहन्छु। मुखमा जनता र जनार्दन छ, मनमा जप मन्त्र छ शोषण, घर भोजन वस्त्र र शिक्षणमा अधिकार बराबर हो सबको। प्रदेश नम्बर 2 जहाँ नेपालकै सबैभन्दा बढी दलित र विभिन्न वर्गका मान्छेहरूको बसोबास रहेको छ, त्यही प्रदेशमा चाहिँ मठ मन्दिरका लागि भने 92 करोड र दलित आवासमा जम्मा 7 लाख रुपैयाँ बजेट छुट्याइएको छ। मठ मन्दिर भनेको आस्थाको प्रतिमूर्ति हो, जहाँ पछि माकुराले जालो लाउने नै हो। माकुरालाई त्यति आवश्यक भवनको महत्त्व नहोला जति दलित र विपन्न वर्गलाई रहेको छ। योभन्दा ठुलो अर्को निर्लज्जताको प्रकाष्ठ के हुन सक्छ? मेरो प्रश्न। नमस्ते, मेरो नाम स्मारिका नेपाल, म साधोबाटो ललितपुर बागमती प्रदेशबाट। मेरो प्रश्न रहेको छ प्रधानमन्त्रीज्यूलाई। हालैको परिस्थितिमा जहाँ दिनदिनै शिशु किशोर किशोरी र महिलाहरूको बलात्कार भएको समाचार सुन्न पाइरहेका छौं, यस्तो अवस्थामा सरकारले महिलाहरूलाई सुरक्षित महसुस गराउन र साथै बलात्कार जस्तो जघन्य अपराधलाई रोक्नको लागि के कस्तो भूमिका खेलिरहेको छ? यसै गरी अपराधीहरूलाई सजाय दिनको लागि के कस्तो प्रोटोकलहरू बनिरहेको छ? धन्यवाद। अबदेखि टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो मोबाइल उठाउनुहोस्,
नाम ठेगाना भन्नुहोस् र कसलाई के प्रश्न हो 1 मिनेटभित्रमा सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टफटकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। दशैं राम्रोसँग मनाउनुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।